सात पाना बादल का माथी ये गुम गुम बादल आपी कारोला जहाज मा जानो छा प्यारी मनता तेरी कोला दुखा के ओ बल्ला पोचिंदाई छो बल्ला पोचिंदाई छो सुरमा वैना बे सुरमा इंदाई छो डुल सुराना बन ए दुदा पछेरी रुदा फाट्यो मन ए दुदा पछेरी रुदा फाट्यो मन तिमी बाहेक अरू सासिन अरू सासिन बाधे भए पराई सगासिन रुदा रुदै बिजो सिरानी सक्नुहुन्छ त छोरीलाई गायिका बनाउन? अब आर्थिक त्यही आर्थिक मामलाले अलिक कमजोर निम्त्याएको छ, आर्थिक स्रोत भएको भए त सायद योभन्दा अगाडि नै पठाउने प्रयास हुने थियो। यता मैले मन पेट खोली ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी गलबन्दी चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर है है बोलाउन खोजेको आफ्नै ठानेर। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल, अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार तथा हार्दिक स्वागत छ। तपाईँ देखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र रामा रोशन अनलाइन टेलिभिजन। यो दुईवटा टेलिभिजनबाट आज हामी प्रसारण भएका छौँ र आज हामी अलि परै आएका छौँ, अलि धेरै टाढा आएको छौँ, टिकापुरबाट धेरै टाढा भडाघुडी नगरपालिका वडा नम्बर 3 निम्दी भन्ने गाउँमा आएको छौँ र एकजना बहिनी हुनुहुन्छ, एकदमै मिठो गाउनुहुन्छ भनेर आएको छौँ, सरस्वती बहिनी म स्वागत गर्छु बहिनीलाई। बहिनी स्वागत छ हेलो टिकापुर साथसाथमा राम रोशन अनलाइन टेलिभिजनमा। धन्यवाद। नमस्ते, मेरो नाम सरस्वती भट्टराई, म निम्दीमा बस्ने गर्दछु। कहाँ पढ्छौ तिमी? जनज्योति स्कुलमा। जनज्योतिमा कतिमा पढ्छौ? सेभेन क्लासमा। सेभेन क्लासमा सात कक्षामा पढ्छौ अनि मिठो गीत गाउँछौ भनेर आज चाहिँ हामी यहाँसम्म आएको छौँ है, र सुरुवातमा चाहिँ सुरुमै हामी सुन्न चाहन्छौँ र हाम्रो चाहिँ जति पनि च्यानल हेरेर बस्नुभएको छ नि साथीहरू, उहाँहरू सबैलाई एउटा मिठो गीत सुनाइदिनु पऱ्यो सुरुवातमै। हजुर, राम्रोसँग हेरिदेऊ पण्डिता, हेरिदेऊ पण्डिता, छैन मनमा बाँचौला भनिता, डुल्छु राना बन ए दुदा पछेरी रुदा फाट्यो मन, ए दुदा पछेरी रुदा फाट्यो मन, भाग्य खोस्ने दैवायो पापी चोर, दैवायो पापी चोर, किन जन्म दियाउने परमेश्वर, डुल्छु राना बन ए दुदा पछेरी रुदा फाट्यो मन, ए दुदा पछेरी रुदा फाट्यो मन, दुख के ओ बल्ला पोचिन्दै छु, बल्ला पोचिन्दै छु, सुरमा वैना बे सुरमा इन्दै छु, डुल्छु राना बन ए दुदा पछेरी रुदा फाट्यो मन, ए दुदा पछेरी रुदा फाट्यो मन। यति नै। ओ माई गड, यति मिठो गाउँछौ तिमी, हाम्रो मेहनत खेर गएन जस्तो लाग्यो मलाई, र यति मिठो गीत, साँच्चै म त एकदम माइन्ड ब्लोइङ, एकदमै चाहिँ म
काँचु काँचु जस्तो लाग्यो, एकदमै चाहिँ ठुले गायिकाले चाहिँ गाएको जस्तो लाग्यो। गीत गाउन चाहिँ कहिलेदेखि स्टार्ट गरेको तिमीले? 4 वर्षदेखि। 4 वर्षदेखि? 4 वर्षको बेलाबाट कि 4 वर्ष भयो? 4 वर्षको बेलाबाट। 4 वर्षको बेलाबाट? होइन होइन, 4 वर्ष भयो भन न। मनपर्ने गीत चाहिँ कस्तो कस्तो हो तिमीलाई? आधुनिक, पप हुन्छ नि, लोकदोरी हुन्छ, तिमीलाई चाहिँ यी तिनवटामा चाहिँ मनपर्ने तिमीलाई चाहिँ कुन? लोकदोरी। लोकदोरी मनपर्छ। आधुनिक गाउनौ? अब कुनै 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 मनपर्छ। ल एउटा आधुनिक सुनाऊ न त है। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो, न त जीवन एक्लै कट छ, न त तिम्रो माया घट छ, जति बिर्स्यो भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै लाया थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो। आधुनिकमा पनि राम्रो आवाज छ, तर मनपर्ने चाहिँ लोकगीत होइन। अनि फेरि दुइटै गीत तिमीले सुनायौ, दुइटै एकदमै चाहिँ स्याड स्याड, एकदमै चाहिँ वियोगको गीत। अनि यस्तो यस्तो गीत मात्रै गाउँछौ कि अनि अलिकति खुसी हुने, उमङ्ग हुने, होइन अलि नाच्ने टाइपको, नचाउने टाइपको त्यस्तो गीत पनि गाउँछौ? अलिअलि गाउँछु। त्यस्तो पनि छ। अलि एउटा अर्को सुनौँ ल, अब अलिकति गीत सुनेर नाच्ने किसिमको गीत हुन्छ नि, झ्याउरे टाइपको, त्यस्तो पनि आउँछ? अब कुनै कुनै ल ल एउटा सुनौँ। कति गरौँ ओह्राली उकाली, म त तिम्रै पर्खाइमा छु काली, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दैनौ क्या रे, मैले मात्रै सम्झेर भएन नि, तिमीले वास्तै गर्दैनौ क्या रे, मैले मात्रै चाहेर भएन नि, होइनौ क्या रे घाम र जुन, धरतीमै छौ पाइएला भेटुन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दैनौ क्या रे, मैले मात्रै सम्झेर भएन नि, तिमीले वास्तै गर्दैनौ क्या रे, मैले मात्रै चाहेर भएन नि, मैले मात्रै चाहेर भएन नि। तिमीले सिकेको हो कि नसिकेर नै हो यस्तो गीत गाएको? सिकेर। सिकेर हो? कहाँ सिकेको? मोबाइलबाट। मोबाइलबाट? ए तिमीलाई मनपर्ने गायक भन त। मलाई मनपर्ने गायक? गायिका भन ल। देवी घरती। देवी घरती मगर? देवी घरती मगरको गीत आउँछ तिमीलाई? सुनेकै छैन त्यति। अनि कसरी मन पर्यो त? अब कतै कतै सुन्छु, त्यति याद हुँदै हुन्न। अहिलेको नयाँ गीत गलबन्दी आउँछ? प्रकाश सपुतको? अब अलिअलि आउँछ। ल सुनाउन त यो सुन।
भेट भयो झमक साझामा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी चातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर है बोलाउन खोजेको आफ्नै ठानेर यता मैले मन पेट खोले ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी गलबन्दी चातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर है है बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर अनि घरमा तिमीले मात्रै गीत गाउँछौ कि अरूले पनि गीत गाउनुहुन्छ मैले र दादाले दादाले दादा कहाँ हुनुहुन्छ टिकापुर ए टिकापुर हुनुहुन्छ दादाले पनि तिमी जस्तै राम्रो गाउनुहुन्छ कि अलिक कम गाउनुहुन्छ राम्रो को भन त म दादालाई चाहिँ तिमीले जित्छौ होइन त्यसो भए भविष्यमा चाहिँ के बन्ने योजना छ भन त तिम्रो पढेर चाहिँ त्यो पढेको जस्तै चाहिँ टिचर बन्ने कि डक्टर बन्ने कि सिङ्गर बन्ने गायिका बन्ने गायिका बन्ने हो हजुर स्कुलमा गीत गाउँछौ गाउँछु क्लासमा गीत गाउन चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न सरहरूले भन्नुहुन्छ गीत गाउँछौ त्यसो भए है हजुर अनि क्लासमा अरू पनि छन् कि गीत गाउने तिमी नै छौ क्लासको चाहिँ को छ फर्स्ट गीत गाउनमा चाहिँ फर्स्ट म तिमी नै हो स्कुलभरि नै हो स्कुलभरि नै हो कि होइन हजुर हो जनज्योति माध्यमिक विद्यालय होइन क्लास सेभेनमा पढ्छौ गीत गाउने मात्रै छ कि रुचि तिम्रो अरू अरू पनि रुचि छ गीत गाउने पढ्ने पढाइ कस्तो छ नि राम्रै छ कि राम्रै छ के हुन्छौ फर्स्ट हुन्छौ सेकेन्ड हुन्छौ पास मात्रै हुन्छौ फर्स्ट डिभिजनमा पास हुन्छु फर्स्ट डिभिजनमा पास हुन्छौ है ल पढाइ चाहिँ एकदमै चाहिँ राम्रो गर्नु पर्यो त्यो सिङ्गर ठुल्ठुलो सिङ्गरहरू हुन्छ नि उनीहरूले पनि पढेको हुन्छ है पढाइ पनि चाहिन्छ पढाइको साथसाथमा सिङ्गर पनि बन्नुपर्छ है सबैभन्दा मनपर्ने गीत गाउने कुन हो अब सबैभन्दा गुनगुनाउने सबैभन्दा फर्स्ट गाएको अरू गीत छैन त्यस्तो मनपर्ने एउटा छ ल सुनाऊ मन परेको मान्छे छ भन्दानी रुँदा रुँदै बिजो सिरानी बाध्यताले भनौ कि नभनौ आज सबकी भए बिरानी बाध्यताले भनौ कि नभनौ आज सबकी भए बिरानी तिमी बाहेक अरू सासिन अरू सासिन बाध्य भए पराइसँगासिन रुँदा रुँदै बिजो सिरानी बाध्यताले भनौ कि नभनौ आज सबके भए बिरानी बाध्यताले भनौ कि नभनौ आज सबके भए बिरानी कति मिठो गीत गाएको के तिमीले धेरै मिठो आवाज छ अनि जुन तिमी त्यो स्वर जुन एकदमै चाहिँ लामो तरिकाले चाहिँ तान्न सक्छौ अनि गजब छ भनेको थियो नाम सरस्वती अनि सरस्वतीकै बास छ साँच्चैकै जिब्रोमा सरस्वतीकै बास छ
अनि देउडा पनि आउँछ तिमीलाई? हजुर। ल एउटा देउडा सुनम है। आज तेरा बेल्या किदैछ ए गुम गुम बादल पिकारोल भोलि का खानु छ प्यारी मन ता तेरी कोल भोलि का खानु छ प्यारी मन ता तेरी कोल सात पाना बादल का माथिए गुम गुम बादल पिकारोल जहाज मा जानु छ प्यारी मन ता तेरी कोल जहाज मा जानु छ प्यारी मन ता तेरी कोल रौला के दर देवा तालाया गुम गुम बादल पिकारोल फूलपाती चढ़ाए प्यारी मन ता तेरी कोल फूलपाती चढ़ाए प्यारी मन ता तेरी कोल साथी संगी आसदा खेलदाए गुम गुम बादल पिकारोल आंसू जन जड़ाए प्यारी मन ता तेरी कोल आंसू जन जड़ाए प्यारी मन ता तेरी कोल साँच्चै सरस्वती तिम्रो घाटीमा सरस्वती छ, सरस्वतीको बास साँच्चै छ भनेको यो देउडा अनि लोकगीत तिमीले यति मिठो गाएकी छौ साँच्चै। मलाई आधुनिक भन्दा तिम्रो देउडा र लोकगीत एकदमै मन पर्यो र लोकगीत र देउडामा अलि धेरै फोकस गर्नु र धेरै चाहिँ अभ्यास गर्नु है। र म चाहिँ अब यतिखेर म स्क्रिनमा चाहिँ सरस्वतीको बुवा र आमा दुईजनालाई म बोलाउन चाहन्छु। तपाईँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद हजुरलाई। के नाम हो तपाईँको? मेरो अर्जुन भट्टराई। अर्जुन भट्टराई हजुरको? मेरो निर्मला भट्टराई। कति मिठो गीत गाउने कि छोरीले। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ आफ्नो छोरीको आवाज? एकदमै खुसी लाग्छ र गर्व पनि छ। मैले अब बच्चीलाई सानैदेखि मिहिनेत गर भनेर आफ्नो तर्फबाट म भनि नै राख्छु, पढाइमा पनि ध्यान गर र गाउन पनि सक्छौ भने ध्यान गर भनेर। बाबुआमाको गुण चाहिँ छोराछोरीमा सर्छ भनेर भन्छ होइन, एउटा भनाइ छ नि। हजुर दुईजनामा चाहिँ गीत चाहिँ कसलाई आउँछ भन्नुहोस् त? कसै न कसैलाई चाहिँ आउँछ, कि बुवालाई आउँछ कि आमालाई आउँछ? हजुरलाई आउँदैन? हजुर मलाई गाना गाउन त आउँदैन। त्यसो भए आमाबाट गुण सरे जस्तो लाग्यो मलाई चाहिँ। ल एउटा गीत गाइदिनुहोस् त खै। असारको महिनामा छौँ चाहिँ रोपाई, तपाईँहरू पनि रोपाईबाट रोपाईमै व्यस्त हुनुहुन्थ्यो ठिकै छ, अब यो असारे गीतै सुनौँ न त होइन। असारको महिनामा असारे गीत सरस्वतीको आमाले गीत गाउँदै हुनुहुन्छ, ल सुनाउनुहोस्। छोरीले नलजाई गीत गाइसक्यो अनि आमाले लजाएर हुन्छ, ल सुनाउनु। हल्काले तल गौमा छि तलाई मारायो खेल्यायो हल्काले बाबाको जल्काले तो जानीको हौ फरक हेर्देऊ बाबाको झल्काले
बाबा को झलकाले तो जानी को फराके हेर देउ बाबा को झलकाले कति मिठो त नि अब म नानीलाई सोध्छु है नानी तिमी फर्स्ट कि मम्मी फर्स्ट ल भन अझै पनि मन परेन कस्तो लाग्यो भन त मम्मीले गाउनु भएको अब ठिकै लाग्यो अनि अब मैले एउटा सोध्न चाहेको कुरा नेपालमा अहिले पहिलाभन्दा धेरै तपाईँको चाहिँ प्रोग्रामहरू रियालिटी सोहरू भइरहेको छ र भर्खरै चाहिँ लोक स्टार भन्ने चाहिँ एउटा रियालिटी सो तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन लोकगीतलाई चाहिँ बढी प्राथमिकता दिएर लोकगीतलाई बढी प्राथमिकता दिएर चाहिँ एउटा सो छ लोक स्टार भन्ने त्यो सञ्चालनमा आएको छ अब अहिले त अडिसन सकिसक्यो अब अर्को वर्ष फेरि खुल्छ यो किसिमको प्रतियोगितामा पनि पठाउनु पर्छ कि त्योतर्फ चाहिँ के सोच्नु भएको छ मेरो तर्फबाट त ओके नै छ पठाउँला आफ्नै मेरो तर्फबाट गर्ने सहयोग म अवश्य गर्नेछु र बच्चीलाई अब हजुरहरूले आफ्नो तर्फबाट हजुरहरूले सहयोग गर्नुभयो भने म त पूर्ण रूपमा तयार नै छु पठाउनुपर्छ जस्तै मलाई लागिरहेको छ होइन किनभने यो यतिमै रोकियो भने रोकेको रोकै हुन्छ माथि जानु पऱ्यो होइन अगाडि बढ्नु पऱ्यो नानु त्यसमा तपाईँहरू दुईजना पोजिटिभ त पोजिटिभै हुनुहुन्छ नि होइन हजुर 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 पठाउँछौँ हजुरहरूको साथ हुन पऱ्यो पठाउँछौँ र त्यो पठाउने कुरा एउटा भयो र भविष्यमा छोरीलाई गायिका उसको इच्छा छ गायिका बन्ने सानैदेखिबाट पनि गुनगुनाउने यस्तै गाना गाउने अलिअलि जान्ने भएको नि त गाना नै गाउँथिन् अब पढाइ लेखाइ पनि अब अहिले त त्यति अब सक्षम हुन सक्ने पढाइ नै लेखाइमा व्यस्त छन् अब गाना पनि गाउँछिन् के भन्छौ छोरी भन्दा म गायिका नै भन्छु मै भन्छन् हजुर अब यस्तो छ गीत गाउनु पनि अब स्टुडियो खर्चदेखि लिएर धेरै कुराहरू हुन्छ गीत अडियो मात्रैले चल्दैन फेरि अहिले त भिडियोको जमाना छ भिडियो र अडियो गर्दा गर्दै तपाईँको चाहिँ लगभग 60-70 एक लाखसम्म एउटा गीतलाई पर्न जान्छ है आर्थिक अवस्था कस्तो छ मैले देखेअनुसार घर अलिकति अलि आर्थिक अवस्था त्यति राम्रो देखिरहेको छैन होइन के गर्नु सक्नुहुन्छ त छोरीलाई गायिका बनाउन अब आर्थिक त्यही आर्थिक मामलाले अलि कमजोर निम्ति आएको छ आर्थिक स्रोत भएको भए त सायद योभन्दा अगाडि नै पठाउने प्रयास हुने थियो त्यही आर्थिक स्रोत अलिक कम भएको कारणले गर्दा नै बच्ची अल्झिएकी छन् त्यही हो अब कहाँ त त्यस्तो मिडियाहरूले हुनसक्छ कोही सङ्घ संस्थाहरूले सहयोग गर्यो भने म आफ्नो तर्फबाट जे जस्तो सक्छु त्यो अवश्य म पोजिटिभ नै छु के भन्नुहुन्छ त अब धेरैले हेर्नु भएको छ यो भिडियो हेरिराख्नु भएको छ के भन्नुहुन्छ सहयोगको लागि के भन्नुहुन्छ हजुर अब सबै आफ्नो देश तथा विदेश जहाँ छ जोसुकैले पनि हेर्नुभएको छ अब सबैले हेरेर सबैले मलाई अथवा बच्चीलाई आर्थिक स्रोत जुटाएर उहाँलाई बच्चीलाई गायक बनाए म अति नै खुसी छु र उसको प्रगतिको कामना पनि गर्न चाहन्छु मम्मीले के भन्नुहुन्छ हजुर मेरो चाहना पनि त्यही नै हो अगाडि बढोस् छोरीको भविष्य सुन्दर होस् सोचेको मनोकामना पुरा होस् हामीले नसके पनि सबै सबैको माया ममता सबैको सहयोग छोरीमाथि पाइयोस् पक्कै पनि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ कस्तो लाग्यो के लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला साँच्चै नै घरको अवस्था निकै नै नाजुक छ आर्थिक स्थिति त्यति राम्रो छैन उहाँहरूको तर बहिनीको स्वर तपाईँहरू सबैले सुन्नु भएको छ सुनेर हामीलाई त एकदम वाउ लाग्यो एकदमै राम्रो लाग्यो हाम्रो तर्फबाट हाम्रो च्यानलको तर्फबाट हामी सहयोग गर्न तयार छौँ र यसमा हातेमालो गर्नको लागि यदि तपाईँमा त्यो सहयोगी मन छ भने डिस्क्रिप्सन बक्समा सहयोग गर्नको लागि हामी कोटेसन राख्नेछौँ त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ सहयोग कसरी गर्न सकिन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ त त्यो बुझ्नुहोला र सहयोग गरिदिनु होला यही नै भन्न चाहन्छु र अन्तिममा अब तिमीलाई थारू गीत पनि आउँछ अरे है ल सुनम
माइट टोर आपन बने नहीं सकनो टुना आपन माने काए नहीं सकनो मन इच इंचो खो माया करती रामै मन इच इंचो खो माया करती रामै जितना रोप लाइले से फिर हस्ती सहमै मैट टोर अपन बने नहीं सकनू टुना अपन माने काए नहीं सकनू। यो त कता कता नेपाली गीत जस्तो पो लाग्यो त, के आफैले बनाएको हो? यो आफैले बनाएको अलि यस्तो ट्यालेन्टेड है। ल हामी अन्तिम अन्तिममा छौँ, अब चाहिँ तपाईँहरू तिनैजनालाई धन्यवाद, विशेष धन्यवाद चाहिँ सरस्वती नानुलाई, र अन्तिममा अब चाहिँ हेलो टिकापुर र रामा रोशन अनलाइन टेलिभिजन यो दुईवटा च्यानलबाट चाहिँ आज हामी तपाईँको घरसम्म आएको छौँ। हामीलाई के भन्नुहुन्छ र साथसाथमा चाहिँ जो यो भिडियो हेरिराख्नु भएको छ साथीहरू उहाँहरूलाई के भन्नुहुन्छ? सबैलाई मेरो तर्फबाट पहिला त नमस्कार छ होइन। मा अब यो बच्चीले यस्तो गाएकोमा र उहाँहरूले तपाईँले जहाँ देश विदेश सबै ठाउँमा बसेर हेरिदिनु भएकोमा र बच्चीलाई सहयोग गरिदिनु गरिदिनु हुनेछ भन्ने पक्का विश्वास गरेको छु, त्यही भन्न चाहन्छु। धन्यवाद, आफ्नो अमूल्य समय बिताएर यहाँसम्म पुगिदिनु भयो र अझै पनि माया ममता दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, पूर्ण विश्वास छ मलाई हजुरहरूमा। नानुले के भन्ने? मैले ड्याडी मम्मीले जे भन्नुहुन्छ त्यही कपी पेस्ट होइन। ल भयो, रमाइलो भयो तपाईँहरूसँग, र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नुहोला, र भिडियोलाई जति सक्दो चाहिँ सेयर गरिदिनु होला, र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला यही भन्न चाहन्छु। र भिडियोमा साथ दिनुभयो, क्यामेरामा सहयोग गरिदिनु भयो गोविन्द सोडारीजी, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा अर्को रोचक प्रतिभा लिएर आउने बाचा गर्दै म अङ्कित बिदा हुन्छु, नमस्कार।